आदरणीय बंधुगण, हमी यहाँ यस पल्टा स्वर्ण जयंती सद्भावना सम्मेलन मनाइरहेको छौं। स्वर्ण जयंती भनेको 50 वर्ष पूरा भएको प्रचारलाई, यो मानव धर्म को प्रचार 50 वर्ष पुग्यो यो भेकमा, र त्यो खुशीमा हामीले स्वर्ण जयंती मनाइरहेको छौं। यो प्रचार सुरू में हामीले कलकत्ता में उपदेश लियौं महात्मा रामानंद जी बाट, त्यति बेला आश्रम थिएन। एकजना सत्यनारायण अग्रवाल भन्ने प्रेमी को घर में संत महात्मा आउनु भएको थियो। त्यो प्रेमी अहिले खामखाम सर्यो, र त्यहाँबाट हामीले महात्मा रामानंद जी बाट ज्ञान लियौं। त्यसको बाद मुरली जी ले पनि कलकत्ता गएर महात्मा गुरुचरण महात्मा के रे प्रेम विवेकानंद जी को बाट ज्ञान लिनुभयो। हामी दुई भयौं, एक र एक 11 भयौं। अब प्रचार गर्न पर्यो भनेर 1969 मा कालिम्पोङमा मानव धर्म को प्रचार पत्रिका बाटेर यसो अलिअलि सत्संग सुनाएर सुरु गर्यौं। र एउटा उहाँकोमा मुरली दर्जीकोमा मुरली अग्रवालकोमा एउटा जोश थियो कि हामीले यो यति राम्रो ज्ञान जन जनमा फैलाउनु पर्छ भनेर। म उहाँको साथी भइदिए, दुईजनाले मिलेर अलिअलि हल्ला गर्न थाल्यौँ। अब यो भयो महात्माजी लिएर आउनुपर्छ, सन्त महात्मा नलाई केन्द्र प्रचार कसरी बढाउने हो। सन्त महात्मा यतापट्टि थिएन, यो म हजुरको सामने मानव धर्मको 50 वर्षको इतिहास संक्षिप्त रूपमा राख्दैछु। र महात्मा प्रेम विवेकानन्दजीलाई कलकत्ताबाट ल्याउने हामीले प्रोग्राम मिलायौँ। मैले उहाँलाई लिएर आएँ होलीको टाइममा 1970 69 प्रचार सुरु गऱ्यौँ, 70 महात्माजीलाई लिएर आयौँ। होलीको बादमा 3 दिनको उहाँको एउटा हलमा, प्रणामी मन्दिरको हलमा हामीले 3 दिनको सत्सङ्ग राख्यौँ। त्यहाँको जम्मै बुद्धिजीवीलाई बिजनेसम्यानहरूलाई बोलायौँ, राम्रो सत्सङ्ग भयो, हल्ला भयो। र कतिजनाले जिज्ञासु बने र प्रचारले अझै गति लियो। त्यसरी प्रयास गर्दा गर्दा 8-10 जना प्रेमी बने। एक वर्ष मेहनत गर्दा 8-10 जना प्रेमी मात्रै भन्दाखेरि हामीले चित्त बुझेन। अरे बाबा, यत्रो मेहनत गरेर यति प्रेमी मात्रै बन्छ भनेर कसरी, यो प्रचार कहाँ त्यत्रो मेहनत गर्नु भनेर, होस् हामी अर्को उपाय गर्छौँ भनेर, पहिला आफ्नो कल्याण गर्छौँ भनेर के गर्यौँ हामीले। दिउँसो 1.5 घन्टा हामी 10-12 प्रेमी जम्मै बसेर सुमिरन गर्ने। यो नाममा शक्ति छ अरे, नामले सबै कुरो गर्छ र हामीले नामलाई नै प्रार्थना गर्ने, अब प्रचार होस् यो भेकमा भनेर सुमिरनको साधनाको सुरुवात गऱ्यौँ। 15-20 दिन भएको थियो हामीले त्यस्तो गर्दा गर्दा, जगतजननी माताजीले एउटा महात्मा पठाउनु भयो कालिम्पोङमा। अनि त्यो महात्माजी आएर उसँग लाग्दाखेरि प्रचारले स्पिड लियो, 100-200-300 जना प्रेमीहरू बने। त्यो प्रचार दार्जिलिङ पुग्यो, सिक्किम पुग्यो, अलिअलि प्रचारले स्पिड लिन थाल्यो। अब यो प्रचारलाई पूर्ण गति दिनलाई के गर्नु पऱ्यो भने जगतजननी माताजीलाई बोलाउनु पर्छ भन्ने भयो, सल्लाह भयो। जगतजननी माताजीलाई प्रार्थना गरेर ल्याउनु पर्छ हाम्रो भेकमा, र मात्र यो प्रचारले स्पिड लिन्छ भने, त्यो जगतजननी माताजीको कृपा होस् भन्ने आशाले जगतजननी माताजीको विदेशमा प्रचार गरेर फर्किनु भएको थियो। हाम्रो त्यहाँबाट मुरलीजी, एकजना हेम प्रधान भन्ने होम स्टुडियो, र महात्माजी 3 जनाले गएर जगतजननी माताजीलाई प्रार्थना गर्नुभयो कि माताजी हाम्रो कालिम्पोङमा हजुरको पदार्पण होस् भनेर। सानो कालिम्पोङ, जगतजननी माताजीले अरे अभी त मैं गुरु पूजा पे आई हूँ विदेश से, इतनी जल्दी कैसे प्रोग्राम होगा भन्नुभयो। तर पछि उहाँलाई भित्रबाट भक्तहरूको पुकार होला जे होला, उहाँले प्रोग्रामको यस गरिदिनु भयो। जब हाम्रोमा टेलिग्राम आयो त्यहाँ प्रेमी नाचेको, ए जगतजननी माताजी आउने रहेछ भनेर। अनि हाम्रो प्रेमी कस्तो रहेछ भन्दाखेरि, जगतजननी माताजीको प्रोग्राम आउँछ भने पहिला 3 महिनादेखि आशा लिएर बसेको, पानी परेन कुन चाहिँ प्रेमीले अब खिचडी मुद्दा लगाउनेको त मुखमा
सही कुरा बोल्नु रे गल्ती बोल्यो भने त्यो कोही बेला पुग्छ नि त कुन चाहिँ प्रेमीले भनेछ यो पानी जगजननी माताजीलाई पर्खेको छ जगजननी माताजी आएपछि पानी आउँछ भनेछ हो साँच्चै तिन महिना त्यो दुई तिन महिना पानी परेन धानको फसल सुक्नु थाल्यो तर अरूलाई त त्यस्तो भन्यौँ जगजननी माताजीको प्रोग्राम पाएपछि हामीले खुल्लामा प्रोग्राम मिलायौँ ग्राम होम्सको ग्राउन्डमा त्यो पानीलाई हामीले बिर्सिसकेको यो प्रेमीले भनेको छ जगजननी माताजी आएर पानी आउँछ भन्ने कुरो पनि बिर्सिसक्यो हामीले नभन्दै जगजननी माताजी जब टिस्टाको उकालो चढ्नु थाल्नुभयो पानी सुरु भइहाल्यो ला हामीले त पानी बिर्सेको थियौँ हो भनेको कुरा पनि बिर्सिहालेको थियौँ कि जगजननी माताजी आउँछ र पानीले उहाँको स्वागत गर्नु लागि पर्खिरहेको छ भन्ने कुरा कुन चाहिँ प्रेमीले भनेको छ सबै कुरा बिर्सिहाल्यौँ जगजननी माताजी टिस्टा उकालो चढ्दा त पानी सुरु भइहाल्यो उहाँको लागि त्यति बेला भिआइपी एरेन्जमेन्ट थियो महारानीले भुटानको महारानीले आफ्नो टोइटा गाडी दिएको थियो माताजीको गाडी गाडी पाइलट हिँड्दै थियो बिरलाको कोठीमा माताजी बस्नु भएको थियो भिभिआइपी ट्रिटमेन्ट भएको थियो तर रातभरि पानीले बिजोग बनाइदियो त्यो हाम्रो पन्डाल सन्डाल सबै सक्यो बिहान म जगजननी माताजीको दर्शन गर्नु गएँ भन्नुभयो अरे तुम्हारे यहाँ त पानी पड रहा है यो प्रोग्राम कैसे होगा भन्नुभयो हुनु पनि कुरा ठिक हो अब त्यो ग्राउन्डमा गरेको जम्मै पानी बिजुलीको माइकको व्यवस्था हामीले टेन्ट कुन चाहिँ लगाएको थियो टिबिटन टेन्ट जसले पानी रोक्दै रोक्दैन खालि छाया मात्रै दिन्छ त्यो सबै अस्तव्यस्त भइभयो हाल्यो रातको पानीले र माताजीले भन्नुभयो तुम्हारा प्रोग्राम कैसे होगा भने हामी पनि नयाँ नयाँ प्रेमी हो के भन्ने र जे मनमा आयो त्यही भन्ने बानी भएकोले भन्यो माताजी यहाँ तिन महिनादेखि पानी परेको छैन सबै सुक्खा भएर यो किसानहरूको खेतीबालीहरूको हालत खराब हुँदैछ अनि सबैले यो आशा गरेको छ माताजी आउँछ र पानी आउँछ त हामीलाई पानी पनि चाहियो अनि सत्सङ पनि चाहियो माताजीले भने दुईवटा कसरी हुन्छ सत्सङ भयो भने पानी रोकिनु पऱ्यो पानी पऱ्यो भने सत्सङ हुन सक्दैन दोनों कैसे होगा भन्नुभयो अब मेरोमा त्यसको केही जवाब थिएन मलाई याद छ त्यो दृश्य माताजीले यसरी खिड्की खोल्नुभयो आकाशपट्टि हेर्नुभयो अब के भन्नुभयो त्यो उहाँले जानुहोस् र फेरि फर्केर मपट्टि आएर भन्नुभयो कोही होल देखो बडा होल जिसमें 4-5 हजार आदमी आ जाए भन्नुभयो मैले भने माताजी यहाँ त कलेजको स्कुलको हलहरू छ कलेज पनि थिएन त्यति बेला स्कुलको हलहरू 150-200 मान्छे आँट्ने हल छ यहाँ 3-4 हजार मान्छे आँट्ने त कुनै हलै छैन भने देखो देखो भन्नुभयो अनि त्यतिको मलाई बिदा गरिदिनु भयो मैले आएर प्रेमीहरूलाई कार्यकर्ता र सन्त महात्मालाई भने माताजीले त्यस्तो भनेको छ यहाँ त हल छैन तर प्रेमीहरूमा सन्त महात्मालाई विश्वास थियो जगजननी माताजीले भनेको छ भने पक्का केही व्यवस्था होला भनेर किन मालिकहरू त अन्तर्यामी हुन्छ एकछिनपछि मलाई प्रेमीहरूले महात्माहरूले भन्छ कि हामीले त हल पायौँ 4-5 हजार मान्छे किन जिस्किन भएको यहाँ कालिम्पोङमा त्यस्तो हलै छैन भने कहाँ छ भन्दाखेरि ऊ नन्दुरामको गोदाम भन्यो उनको गोदाम रहेछ ठुलो अब मैले त हलको कल्पना लिएर बसेको त्यो गोदामलाई त सोच्दै सोचिनँ त्यो गोदाम त ठुलो थियो ट्युबेटको टाइमको गोदाम 4-5 हजार मान्छे आँट्ने है त्यो त मान्छे त आँट्छ तर अब तिन दिन गरेको रेडी गरेको माइक बिजुलीको व्यवस्था यो अब बिहान 9 बजिसक्यो 1 बजेदेखि प्रोग्राम सुरु छ 4 घन्टामा कसरी हुन्छ भने ए जगजननी माताजीको कृपाले सब हुन्छ तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ जगजननी माताजीसँग आउनुहोस् बजारमा एनाउन्स गर्नुहोस् जगजननी माताजी आउँदैछ हामी सबै मिलाउँछ भन्यो अब हेर्नुहोस् न प्रेमीहरूको कस्तो निष्ठा विश्वास जगजननी माताजीप्रति मलाई म साँच्ची नै जगजननी मातासँग 1 बजी जाँदा जम्मै रेडी भएर यस्तो स्टेज बनेर प्रेमीहरूले भजन कीर्तन गाइरहेको 3 दिन जगजननी माताजीको सत्सङ भयो तिनै दिन करिब 10:30 बजीसम्म सत्सङ चल्थ्यो त्यति बेला प्रेमीहरू त्यो बस्तीका प्रेमीहरू पुग्दा पुग्दा 11:30 हुन्थ्यो घरमा टाढोको प्रेमीहरू पुग्दाखेरि पानी ठिक 11:30 बजी सुरु हुने
बिहान 7:30-8 बजीसम्म पानी पर्ने तिनै दिन सिस्टमले पानी पर्यो र हामीले जुन प्रार्थना गरेको थियो जगतजननी माताजीलाई कि माताजी पानी पनि चाहियो सत्सङ पनि चाहियो दुईटा कुरा श्री जगतजननी माताजीले पुर्याइदिनु भयो अब हामी त मस्त किनभने प्रेमीहरूले पानी पनि पाइरहेको छ खेती सुकेको सुक्न आँटेको बाँचिहाल्यो अनि तिन दिन सत्सङको वर्षा पनि भइरहेको छ र तिन दिनको सत्सङ दिएर जगतजननी माताजी आशीर्वाद दिएर जानुभयो त्यहाँबाट प्रचारले अर्कै स्पिड लियो अनि अब भयो जगतजननी माताजीलाई अरू ठाउँ पनि बोलाउनुपर्छ भन्ने माताजीलाई पनि प्रेमीहरूको भाव सिधा हेरेर त्यो यो भेगसँग यो एरियासँग एक किसिमको प्रेम भयो र उहाँले फेरि हामीले प्रार्थना गर्दा माताजी मिरिक आउनुभयो दार्जिलिङ आउनुभयो त्यसो गर्दा गर्दा अब सिलगढीमा ठुलो आश्रम लिनुपर्छ भनेर हामीले हंस बेला आश्रमको 15 बिघा जस्तो जग्गा लियौँ अब यो त जिन्दगीभरि पुग्छ अब ठुलो आश्रम लिइहाल्यौँ ए यतिले हामीलाई पुग्ने रहेछ भनेर हामी ढुक्कै भएको जगतजननी माताजीको प्रोग्राम भयो हामीले माताजीको लागि एउटा ग्लासको घर बनाएको थियौँ ग्लास हाउस जस्तो महाराजीलाई पुरानो त्यो 2 कमरे एउटा कोठा थियो त्यसमा राखेको थियौँ 13 ठाउँबाट पानी चुने महाराजीले कोही बेला सत्सङ सुनाउनुहुन्छ नि बाल्टी यस्तो मगहरू राखेको थियो पानी चुन्दाखेरि माताजीको लागि चाहिँ एउटा ग्लास हाउस बनाएको थियौँ हामीले टेम्पोररी ग्लास हाउस र त्यति बेला माताजीले भन्नुभयो यो हंस यो आश्रमको नाम राख्नु भन्दाखेरि भन्नुभयो यो हंसको बेल बेल भनेको पौधा हो यो हंसको बेल यहाँबाट पुरा इलाकामा फैलिनेछ र म यस आश्रमको नाम हंस बेल आश्रम राख्दैछु भनेर जगतजननी माताजीले त्यति बेला त्यो आश्रमको नामकरण गर्नुभयो र साँच्चै त्यो बेल हामीले त कल्पना गरेको थिएन यो आश्रम जिन्दगीभरि पुग्छ भन्ने आश्रम त कहाँ त्यो सकेर के भयो सामनेको जमिन लियौँ पछि त्यसले पनि भ्याएन एउटा मैदानमा प्रोग्राम गर्न थाल्यो त्यसले पनि भ्याएन लास्टमा यो सालुगोडामा आएको छौँ अब गएर हाम्रो 2-4-5 वर्षको लागि पुग्ने रहेछ भन्ने चाहिँ अन्दाज लियो यसको बाद के हुन्छ थाहा छैन र सजनौ त्यहाँबाट जगतजननी माताजीको आशीर्वादले प्रचार बढ्नु सुरु भयो त्यो बेलाको एउटा घटना मलाई याद आउँछ एकजना खरसाङको बहिनी आउनुभयो के अरे एउटा फोटोग्राफरको दोकान छ उहाँको आएर भन्यौँ खोइ म त ढिलो आएँ मेरो घरको मान्छे प्रेमी छैन मलाई महाराजीको दर्शन गराइदियो भन्यो अब मैले अहिले नै फर्किनुपर्छ भनेपछि त मैले महात्मा नारायणजी हुनुहुन्थ्यो त्यति बेला महात्माजी यो बेचारा खरसाङबाट आएको प्रेमी हो यसको दर्शन गराइदिनुहोस् भने महात्माजीले महाराजीलाई रिक्वेस्ट गर्नुभयो महाराजी बाहिर निस्किनु भयो त्यही कोठाबाट अनि दर्शन गर्दा के भन्छ महाराजी मेरो 12 वर्ष भयो बिहा भएको छोरा भएको छैन मलाई छोरा चाहियो भन्छ अब मलाई त साह्रो पऱ्यो मलाई पहिला थाहा भएको भए यसले छोरा माग्छ भने त म त्यसको सिफारिस नै गर्ने थिएन अब लु महाराजीले पनि अब के कस्तो मान्छेको यसले सिफारिस गरेर ल्यायो भन्छ होला भन्दै महाराजीले दर्शन दिनुभयो भन्नुभयो अरे लड्के भी कहाँ सुख देते हैं भन्नुभयो त्यति भनेर महाराजी भित्र पस्नुभयो अब उसले भन्यो मलाई जगतजननी माताको दर्शन गराइ त्यो म त गराउँदिन भने तिमी त माग्ने रहेछ झमेला रहेछ भने नि आ जगतजननी माताजी खरसाङ आउनु भएको छ मैले जगतजननी माताको दर्शन गरेको छु म जाइहाल्छु नि भने लु जाऊ भने मैले त्यो ग्लास हाउसमा पुग्यो म कुनाबाट हेर्दैछु अब यहाँ चाहिँ के हुने रहेछ भनेर एकजना भाइजीलाई उसले भन्यो मलाई माताजीको दर्शन गर्नु छ भने माताजी आउनुभयो अरे अरे तँ आइए भने नि हाँ हाँ माताजी भने नि अनि उसले त्यही कुरा राख्यो माताजी मेरो बिहा भएको 12 वर्ष भयो घरको मान्छेले किचिङ किचिङ गरिरहेछ मलाई नानी भएको छैन नानी चाहियो भन्यो छोरा चाहियो भन्यो माताजी भित्र जानुभयो एउटा आइफल लिनुभयो ले जा भन्नुभयो अनि ऊ आइफल बोकेर गयो म हेर्दैछु अब यो आइफलको के हुने रहेछ भने त्यति बेला पनि मैले कसैलाई कुरा गरिनँ त्यसको
एक वर्ष बाद में माताजी को प्रोग्राम लाल कोठी में थी, दार्जिलिंग को लाल कोठी में, जुन बेला तो लाल कोठी को मान्छेले यो हाम्रो गलीचा खराब कर दियो सिंदूर लगाएर भन्ने कुरा गर्नु भयो। त्यो घटना त्यति बेलाको हो र त्यो लाल कोठी में प्रोग्राम हुँदा त उसले नानी लिएर आइरहेको, आहा जगजनी माताजीले दिएको नानी, जगजनी माताजीले दिएको नानी भन्दै सबले खेलाएको त्यसलाई, त्यो मस्त भइरहेको त्यो त्यो दिदी चाहिँ। र त्यति बेला जब त्यो रातो लुगा मेरो गलीचा खराब गरिदियो भन्दाखेरि माताजीले भन्नुभयो अरे हाम्रो पनि आश्रम हुन्छ के ठुलो कुरा छ भनेर जगजनी माताजीले आदेश दिनुभयो। त्यसको बाद बिरला हाउस बिरलाको कोठी हामीले लियौँ जहाँ अहिले हाम्रो हंस वैकुण्ठ धाम छ, त्यो पनि जगजनी माताजीको कृपा र प्रेरणाले पाएको। र सजनो र त्यसरी जगजनी माताजीको धेरै दया माया मेहनत, जगजनी माताजीको कार बनाउँथ्यो गाडीले तान्दैन, प्रेमीले ठेलेर पुऱ्याउँथ्यो गाडीलाई, कोही बेला बोकेर लान्थ्यो। यो द्वार्स दार्जिलिङ र सिक्किमको सायदै कुनै गाउँ होला जहाँ जगजनी माता जानु भएन, वर्षमा दुई दुई तिन तिन खेप आउनुहुन्थ्यो। अनि त्यो जगजनी माताजीको कृपाले आज यो प्रचार यति ठुलो भएर आज हामी 1972 जगजनी माताजी यो इलाकामा आउनु थाल्नु भएको। 1972 पहिला कालिम्पोङ आउनुभयो, त्यसको बाद बिस्तारै जगजनी माताजी यो भेगको अनेक ठाउँहरूमा जानुभयो र उहाँको आशीर्वादले गुरु महाराजी कृपाले आज यो प्रचार यति ठुलो भयो। यसले एउटा आध्यात्मिक क्रान्तिको रूप लिएको छ, मानवको जीवनलाई बदली गरिदिएको छ, चेन्ज गरिदिएको छ। मलाई याद छ जब हामी सुरु सुरुमा डुवर्समा प्रचार गर्न जान्थ्यौँ, सत्सङ्गको टाइममा मातेर आउँथ्यो आदिवासी चिया बगानमा काम गर्नेहरू, हल्ला गर्थे, ढुङ्गा हान्थे, र पनि हाम्रा कतिजना प्रेमीहरू कुबेर मेहताहरू जो राम्रो राम्रो पुरानो प्रेमीहरू छ उनीहरूले सङ्घर्ष गरेर सत्सङ्गहरू गरे, 5-10 उपदेश लिए। उनीहरूको पहिला के रुटिन थियो भन्दा आदिवासीहरूको दिनभरि पत्ती टिप्यो, जति पैसा पायो राति हन्डिया भनेको त्यो कच्चा रक्सीलाई भन्छ काँचो रक्सीलाई हन्डिया पियो अनि घरमा जानला कुट्यो झगडा गर्यो, अनि बजारमा पनि कुटेर झगडा गर्दै रात बिताउँथ्यो। घरमा न पकाउने भाँडा पुरा हुन्थ्यो न खाने सामान हुन्थ्यो, त्यो चामल त्यसै नुनमा मुछेर खान्थ्यो, लुगा पनि एउटै लुगा त्यसै लपेटेर अति दुःखको जिन्दगी बिताइरहेको थियो। जब 2-4 उपदेश लियो न भनिकन, किनभने मान्छेले भन्छ लेक्चर दिन्छ मनलाई रोक्नुपर्छ, मनको मैला हटाउनुपर्छ, मनलाई शुद्ध गर्नुपर्छ। मैले विद्वानहरूलाई एउटा प्रश्न राखेँ, जब मनमा बुद्धि नै छैन, जब माइन्डभित्र ब्रेन छैन भने तिमीले दिएको अर्थ त ब्रेनमा जाँदैछ बुद्धिमा जाँदैछ। मनमा बुद्धि छैन भने मनको भित्रको बिमारी, मनको भित्रको विकार, माइन्डको भित्र भएको भाइरस तिमी कसरी हटाउँछौ? लेक्चर त बुद्धिमा गयो नि, मन त लाटा हो नि, मनलाई कसरी चेन्ज गर्छ भन्दाखेरि एन्सर छैन। तर सज्जनो यो साधना यो ज्ञानको प्र्याक्टिस गरेपछि न भनिकन यो मन सुध्रिँदै रहेछ। र त्यो आदिवासी प्रेमीहरूले रक्स हान्डिया पिउन छोडिदियो, पैसा बाँच्न थाल्यो, घरमा भाडा कुलाउन थाल्यो, राम्रो लुगा लगाउन थाल्यो, छोराहरू राम्रो स्कुलमा जान थाले, अलिअलि कसैले त मोटरसाइकल पनि किन्नु थाल्यो, हल्ला भयो, ए मानव धर्म लागेर हेर उनीहरूलाई कति राम्रो भयो, म हामी पनि लाग्छौँ भन्दै भन्दै आज लाखौँको सङ्ख्यामा आदिवासी भाइ बहिनीहरू आउँछ। एउटा चमत्कारै भयो, सिलगढी लिएरदेखि लिएर डिब्रुगढसम्मको जति चिया बगान छ त्यहाँ म्याक्सिमम् हाम्रा प्रेमीहरू छ, अनि आज बदली भएर उनीहरू एउटा सभ्य र शान्तिको सुखको सम्पन्नताको जीवन बिताइरहेको छ। यति ठुलो चमत्कार, मानिसले चमत्कारको कुरा गर्छ, मानव धर्मले यति ठुलो चमत्कार गरेको छ। मलाई मालहट्टीको एकखेप म्यानेजरसँग मेरो भेट भयो, उसले भन्यो तपाईँको मानव धर्मको चमत्कार त मैले माने, के भयो हजुर भने मैले म्यानेजर साहब, भारत सरकारले जुन कुरो 50 वर्षमा गर्न सकेन
त्यो काम तपाईको मानव धर्मले गरेर देखाइदिएको छ भन्यो कसरी भने मैले उहाँले भन्नुभयो जब भारत आजाद भयो सरकारले इनको तनखा बढाइदियो आदिवासीहरुको तनखा बढेपछि झन बेसी पिउन थाले बोनस दिनु थाल्यो सरकारले त्यो वर्षमा बोनस पाएको बेला 3 दिन मेला लगाएर नाचेर सकिदिन्छ मेरो कुक खाना पकाउने भान्सेलाई म कति दिन्छु र पनि उसको घरमा केही पनि हुँदैन सबै त पिएर खत्म गर्छ र मैले आशा छोड दिएको थिए कि यो आदिवासीहरुको जीवन कहिले चेन्ज हुन सक्दैन इनहरु यतिकै गरिबी र दुःखमा जीवन बिताउने भनेर मैले मन माया मारिसकेको थिए भारत सरकारले यत्रो कोसिस गरे पनि गभर्नमेन्टले इनहरुकोमा चेन्ज आएन तर तपाईको मानव धर्मले के चमत्कार गरे त्यो त म जान्दिन आज इनहरु सम्पन्न र सुखीको शान्ति र आनन्दको जीवन बिताइरहेको छ यति ठूलो चमत्कार मैले कहिले देखेको छैन र जुन भारत सरकारले गर्न सकेन तपाईको मानव धर्मले गरे देखाए भनेर भन्नुभयो र सज्जनो यो मानवको मनलाई चेन्ज गर्ने मानवलाई महामानव बनाउने एउटा आध्यात्मिक क्रान्ति हो मानव धर्मको जुन ज्ञान छ यो सबैको लागि इसेन्सियल हो म एउटा वर्ड इसेन्सियल युज गर्दै छु खाना जरुरी छ खाना खाएन भने हामी काम गर्न सक्दैनौ पानी पिएन भने रोग लाग्छ सुतेन भने भोलि काम गर्न सक्दैनौ कति चीज हाम्रो लागि लाइफमा अति आवश्यक छ जसलाई अंग्रेजीमा इसेन्सियल भन्छौ हामी हावा पानी खाना निद्रा त्यस्तै यो ज्ञान प्रत्येक व्यक्तिको लागि इसेन्सियल छ यो ज्ञान लिनु भएन भने जीवनमा कहिले पनि हामीले मनको शान्ति पीस अफ माइन्ड प्राप्त गर्न सक्दैनौ जीवनमा अरु चीज पाउला पीस अफ माइन्ड पाउन सक्दैन यो चीज केवल हाम्रो मानव धर्ममा जुन आत्मज्ञान छ जुन मेटाफिजिकल मेडिटेशन छ त्यसलाई सिक्नु भए भने मात्र यो चीज प्राप्त हुन्छ यो आश्चर्यजनक चमत्कार मानव धर्मको ज्ञानले मात्र गर्दछ थुप्रा गुरु छन् थुप्रा संस्था छन् म त जिज्ञासुहरुलाई एउटै निवेदन गर्छु तपाईं कुनै पनि गुरुकोमा जानुस् कुनै पनि संस्थाकोमा जानुस् एउटा प्रश्न गर्नुस् के बालकले आमाको गर्भमा भगवानको ध्यान सुमिरन गर्छ डज ए बालक डज ए बॉय मेडिटेट्स इन द मदर्स होम आमाको गर्भमा के बालकले भगवानको ध्यान सुमिरन गरेको हुन्छ सबैले हो भन्ने हो किनभने हाम्रो शास्त्रमा लेखेको छ गर्भ गीतामा लेखेको छ गरु पुराणमा लेखेको छ कि गर्भमा बालकले भगवानको ध्यान सुमिरन गर्छ भगवानको नामको सुमिरन गर्छ अनि भगवानको ध्यान गर्छ यदि यो सत्य हो भने त्यो गर्भमा पाएको ज्ञान गर्भमा गरेको ध्यान सुमिरन मलाई सिकाइदिनुस् भन्नुस् जसले सिकाइदिन्छ त्यो समयको महापुरुष हो जुन संस्थामा त्यो ज्ञान पाइन्छ त्यो सबभन्दा श्रेष्ठ संस्था हो यो परिचय यो टेस्ट ले हामीले धोका खाँदैनौ किनभने गर्भमा यो हुन सक्दैन यहाँ सिलगढीको बालकले अर्कै ज्ञान पाएला गर्भमा नेपालको बालकले गर्भमा अर्को ज्ञान दियो होला भगवानले अमेरिका र रुस र चाइनाको जन्मिने बालकले गर्भमा अर्को ज्ञान पाएला गर्भमा ज्ञान पाएको छ भने सारा विश्वको बालकले एउटै ज्ञान पाएको हुनुपर्छ त्यतिबेला त्यो बालकले कुनै भाषा जानेको थिएन न हिन्दी बोल्न जानेको थियो न नेपाली जानेको थियो न अंग्रेजी जानेको थियो न फ्रेन्च भाषा जानेको थियो कुनै भाषा उसले जानेको थिएन त्यतिबेला त्यो बालकले कुन चाहिँ भाषामा भगवानको नाम जप्यो अनि केको ध्यान गर्यो त्यो संसारलाई सबैलाई कॉमन हुने सर्व कॉमन युनिभर्सल ज्ञान के थियो गर्भमा जसको ध्यान सुमिरन बालकले गर्भमा गर्छ सज्जनो त्यो सबभन्दा श्रेष्ठ ज्ञान हो त्यही ज्ञानलाई भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कल्पको आदिमा यो ज्ञान मैले दिएको थिएँ व्यवस्वन सूर्यलाई दिएको थिएँ मनुले पायो इच्छुवाकोले पायो राजऋषिमा आयो फेरि यो ज्ञान लुप्त भयो जब जब यो ज्ञान लुप्त हुन्छ म संसारमा अवतार लिएर आउँछु र सज्जनो त्यो श्रृङ्खलामा भगवान राम आए कृष्ण आए बुद्ध आए नानक आए अनेकौँ महापुरुष आएको छ र महापुरुषको पहिचान हो त्यो गर्भको ज्ञान महापुरुषको शरणमा मात्रै पाइन्छ
अरु गुरुहरु अरु संस्थाबाट पाइदैन यो पहिचान यो टेस्ट समयको महापुरुषको हुन्छ र तपाई हाम्रो ठूलो भाग्य छ कि हामीले त्यो ज्ञान पायौं अब हाम्रो काम एउटै छ सज्जनो यो ज्ञानको प्रचार गर्नुपर्छ किनभने जब व्यक्ति धर्मराजकोमा जान्छ त्यतिबेला उले सोध्ने हो अरे सतपाल जी महाराज जानु भएको थियो संसारमा अवतार लिएर जानु भएको थियो मानव धर्मको प्रचार हुँदै थियो तिमीले किन ज्ञान लिएन किन मुक्तिको बाटो लिएन भन्दाखेरि उसले के भन्ने हो खोइ मैले सुन्नु पाइनँ भनेर र त्यो चाहिँ गर्नु हुँदैन हामीले कसैलाई छोड्नु हुँदैन हल्ला पुरा गर्नुपर्छ कि संसारको कुनै मान्छेले यो नभन्न पाओस् सुनिन भन्न पाइन न त्यो दिन कि सद्गुरु आएको थियो ज्ञान बाँड्दै थियो भनेर र प्रचारमा तपाईँ हाम्रो विशेष इन्ट्रेस्ट हुनुपर्छ म एउटा सानो कुरा सुनाएर हजुरसँग बिदा लिन्छु जब राजा परीक्षितलाई सात दिनमा त्यो भयो कि सर्पले डसेर उसको मृत्यु हुन्छ यस्तो राम्रो राजा त ज्ञानी भएर गइदियो भने कति राम्रो हुन्थ्यो उसले मुक्ति पाउँथ्यो चौरासीमा जाने थिएन सर्पले डसेको मान्छे त चौरासीमा जान्छ र सुखदेव ऋषिलाई रिक्वेस्ट गर्दाखेरि सुखदेव ऋषि मान्नु भएन अब समयको महापुरुष सुखदेव ऋषिले ज्ञान दिएन भने यो राजाको कल्याण हुँदैन के गरौँ भनेर सबै चिन्तामा लागे नारदले भने म लिएर आउँछु सुखदेव ऋषिलाई म लिएर आउँछु भन्दाखेरि ए बहुत राम्रो कुरा हो भनेर सबले उहाँलाई निवेदन गर्नुभयो नारदजी जानुभयो सुखदेव ऋषिकोमा र भन्नुभयो महाराज म बाटोमा आउँदाखेरि मैले एउटा दृश्य देखेँ एउटा कुवा रहेछ एउटा अन्ध मान्छे जाँदै रहेछ त्यो कुवामा गिरेर त्यो अन्ध मान्छेको मृत्यु भयो एउटा आँखवालाले हेरिरहेको थियो यो अन्ध मान्छे जाँदैछ कुवामा भनेर अनि अब मैले निर्णय गर्न सकिनँ त्यो मान्छे मरेको अन्धा व्यक्ति मरेको पाप कसलाई लाग्यो कुवा बनाउनेलाई लाग्यो कि त्यसले कुवै नबनाएको भएको त्यो मर्ने थिएन कि त्यो अन्ध व्यक्तिले आत्महत्याको पाप लाग्छ कि हो कि त्यो आँखवालालाई पाप लाग्छ कि त्यसले हेरेपछि पनि किन भनेन भाइ त्यहाँ कुवा छ तिमी अलिक साइडबाट जाइदेऊ भनेर त्यति भन्दा के बिग्रिन्थ्यो र त्यो तिनजना मध्येमा कसलाई चाहिँ पाप लाग्यो मैले निर्णय गर्न सकिनँ सुखदेव ऋषिले भन्यो नारद यो त सिम्पल कुरा हो त्यो अन्धा व्यक्ति जानी जानी कुवामा गएको होइन त उसलाई आत्महत्याको पाप लाग्दैन कुवा बनाउने त मान्छेले पानी खाओस् भन्ने भावनाले बनाएको मान्छे मरोस् भन्ने भावनाले बनाएको होइन उसलाई पनि पाप लाग्दैन पाप कसलाई लाग्छ त्यो हेर्नेलाई उसले त्यति भन्दा केही बिग्रिन्थ्यो उसको कि भाइ त्यहाँ कुवा छ तिमी साइडबाट जाइदेऊ नारदले भने महाराज त्यसो भने त समस्या भयो त के भयो भन्दाखेरि राजा परीक्षित अन्धा छ आत्मज्ञान छैन उसलाई त्यो चौरासीको कुवामा जाने हो हजुर आँखवाला हुनुहुन्छ हजुरले गएर उसलाई सत्सङ सुनाएर ज्ञान दिएन भने ऊ चौरासीमा गएको पाप चाहिँ कसलाई लाग्छ भन्दाखेरि सजनो सुखदेव ऋषि उठेर जानुभयो राजा परीक्षितलाई सात दिनको सत्सङ सुनाएर मुक्तिको बाटो देखाउनु भयो यो कथा सुखदेव ऋषिको लागि मात्रै लागु हुँदैन तपाईँ हाम्रो लागि पनि लागु हुन्छ छिमेकीलाई सत्सङ सुनाउनु भएन साथीभाइलाई सत्सङ सुनाउनु भएन भने के हुन्छ जब ऊ यमराजकोमा धर्मराजकोमा जान्छ अरे तिम्रो छिमेकी त प्रेमी थियो ज्ञानी थियो उसले तिमीलाई सुनाएन सुनाएन भनेपछि हो सजा कसले पाउने हो सोच्नुहोस् न र हामीले प्रचारमा कन्जुसी गर्नु हुँदैन हल्ला गरिदिनुपर्छ भारत मात्रै होइन सारा विश्वमा यस्तो मानव धर्मको प्रचार गर्नुपर्छ कि सारा विश्वले थाहा पाओस् कि समयमा महापुरुष आउनु भएको छ जसको लागि अनेकौँ भविष्यवाणीहरू छ कि बुद्धिस्टमा छ मैत्री अवतार आउँछ अरे मैत्री अवतार भनेको मित्रता र सद्भावनाको कुरा गर्ने हो भनेर अनेकौँ शास्त्रमा अनेकौँ भविष्यवाणी गरेको महापुरुष आइसकेको छ ज्ञान दिनुहुँदैछ तेस्रो नेत्र खोलेर भित्र भर्गो ज्योतिको दर्शन गराउनुहुँदैछ आउनुहोस् त्यो महापुरुषको शरणमा ज्ञान लिनुहोस् भनेर यो काम तमै हाम्रो महाराजीले एउटा कथा सुनाउनुहुन्छ जोन द एप्पल सिड भन्ने अमेरिकाको एउटा व्यक्तिको हाम्रो दरबारमा पनि एउटा जोन द एप्पल सिड थियो त्यो थियो हाम्रो मुरलीधरजी मुरली अग्रवाल
गाडीमा गएको बेला पनि मान्छेलाई सत्सङ सुनाएको छ, टिटीलाई पनि सत्सङ सुनाएको छ, बसमा बसेको बेला पनि सत्सङ सुनाएको छ, कोही दोकानमा सुधा किन्नु गयो भने सत्सङ सुनाइरहेको हुन्छ। जहिले पनि उहाँको मुखमा सत्सङको चर्चा भइरहेको हुन्थ्यो। त्यस्तो प्रेमी मैले बहुत दुर्लभ देखेको छु, जो हर समय सत्सङको चर्चा गर्ने। उहाँले त्यस्तो गर्दा मैले महाराजीको त्यो कथा याद आयो, जोन द एप्पल सिडको। अमेरिकामा जोन भन्ने एउटा व्यक्ति थियो, उसले झोलामा सेबका बिजहरू बोकेर बस्थे, आइफलका बिजहरू जहाँ खाली ठाउँ देख्थ्यो यसरी बिज फेकिदिन्थ्यो, छरिदिन्थ्यो। र उसको नामै पऱ्यो, यो पगला रहेछ, जोन द एप्पल सिड। एप्पल सिड भनेको सेबको बिजन, उसको नामै पऱ्यो जोन द एप्पल सिड। एक दिन एकजनाले सोधेछ, ए जोन, तिमी के पगला होइन, तिमीले यसरी जी छरेको छ, कोही उग्छ कोही उग्दैन, अनि त्यो बिज उगेर पनि त्यसबाट रुख भएन, फल लाग्दा लाग्दा त तिमी त रहँदैनौ, के रे यो सब मेहनत गरेको भन्यो। जोनले भने, हेर ठिक हो, मैले 100 बिजन फेकेकोमा 5 उग्ला 10 उग्ला त त्यति त उग्छ नि, र मैले खान पाउँदिनँ भने आउने अमेरिकाका भविष्यका नानीहरूले खान पाउँछ, भविष्यका मानिसहरूले खान पाउँछ, र मैले यो काम गरेको भन्दाखेरि आज इतिहासमा सुनको अक्षरमा जोन द एप्पल सिडको नाम अमेरिकामा लेखेको छ। र सज्जनो, तपाईँ हामी पनि जोन द एप्पल सिडलाई सम्झिँदै त्यही भावनाले प्रचार गरौँ, सारा विश्वलाई ज्ञानी बनाऊँ। आज संसार दुःख र अशान्तिमा जो चलिरहेको छ, आजको युथ ड्रग्स र सुसाइड र के डिप्रेसनमा गइरहेको छ, युथलाई बचाउने यो आत्मज्ञान, यो मेटाफिजिकल मेडिटेसन बाहेक अर्को उपाय छैन। मैले मेटाफिजिकल भन्ने वर्ड किन युज गर्छु भन्दाखेरि, शास्त्रले भन्छ आँखाले बुद्धिले जति भ्याउँछ त्यो सब भौतिक हो, तर एउटा पराभौतिक ज्ञान पनि छ जसलाई आँखाले पनि भ्याउँदैन बुद्धिले पनि भ्याउँदैन। त्यो बुद्धिले भ्याउनेलाई सिम्पल भाषामा भौतिक भन्छ, अङ्ग्रेजीमा फिजिकल भन्छ, अनि बुद्धिले नभ्याउनेलाई पराभौतिक भन्छ, अङ्ग्रेजीमा त्यसलाई मेटाफिजिकल भन्छ। र जति पनि हामी संसारमा जान्छौँ, भाषाहरू पढ्छौँ, यो त भौतिक फिजिकल भयो, तर गर्भको जुन ज्ञान थियो त्यो मेटाफिजिकल थियो, पराभौतिक थियो। त्यो ज्ञान किताबमा पाइँदैन, त्यो समयको महापुरुषले मात्र दिन्छ। र आऊ त्यो ज्ञानलाई प्राप्त गरेर आफ्नो जीवन बनाऊ, अनि संसारलाई पनि सुख र शान्तिको बनाऊ भन्ने मेरो यहाँलाई अनुरोध छ। हजुरलाई याद छ शास्त्रले भनेछ 2 किसिमको जन्म हुन्छ अरे, एउटा आमाको गर्भबाट भएर पनि त्यो मानव कलाउँदैन अरे, जब उसले गुरुकोबाट आत्मज्ञान गर्भको ज्ञानलाई प्राप्त गर्छ त्यति बेला ऊ वास्तवमा मानव बन्छ, अनि समयमा उसको कल्याण हुन्छ, र उसलाई उसको दोस्रो जन्म भने, र द्विज भनेको दुईपल्ट जन्म लिने प्राणी हो मानवलाई। मलाई एउटा सानो कथा याद आइहाल्यो, त्यो म यहाँहरूको समक्षमा राख्छु। एउटा बहिनी बिहा भएर ससुराली गयो, ससुरालीमा उसले एक दिन उसकोमा एउटा साधु आएछ, उसले खानापिना खिलायो, अनि साधुले सोधेछ, बहिनी तिम्रो उमेर कति हो भन्यो। खोइ महात्माजी स्वामीजी मेरो उमेर 10 हो भन्यो। छेउको कोठामा काठको पार्टिसन थियो, ससुराले सुनिरहेको थियो, मेरो बुहारी कति झुट्ठा रहेछ, 30 भइसकिन् उमेर 10 भन्दैछ, ढाँट्दैछ त्यो साधु बेचारालाई। त्यहाँबाट साधुले सोधेछ, तिम्रो श्रीमानको उमेर चाहिँ कति भयो भन्दा, हजुर उहाँ त भर्खर 2 हो भनेछ। अब ससुरालाई रिस उठ्दै गएको छ, आफूजी जेठी भएको 10 मेरो छोरा योभन्दा जेठा हो, उसलाई चाहिँ 2 भन्दैछ भनेर। फेरि साधुले सोध्यो, तिम्रो सासूको उमेर चाहिँ कति हो भन्यो, हजुर उहाँ त भर्खर 1 नानी हुन् भनेछ। अब बुढोको टेम्परेचर बढ्दै गयो, यो कस्तो झुठो मेरो बुहारी रहेछ भनेर। त्यहाँबाट साधुले सोधेछ, तिम्रो ससुराको उमेर चाहिँ कति हो भन्दाखेरि त उसले के भनेछ भने, के गर्ने हजुर उहाँको त जन्मै भएको छैन, गर्भमै हुनुहुन्छ भनेछ। अब त बुढोलाई पुरा रिस उठ्यो, बाहिर आएर बुहारीलाई गाली गर्नु थाल्यो। साधुले भन्यो, हजुर किन रिसाको, मेरै जन्मै भएको छैन भने यसले कसको छोरासँग बिहा गर्यो भन्दै बुढो उफ्रिनु थाल्यो। साधुले भन्यो, हजुरले हाम्रो कुरा बुझ्नु भएन, हाम्रो कुरा आध्यात्मिक कुरा हो, तपाईँको बुहारीले त्यो गर्भको ज्ञान समयको महापुरुषबाट पाएको 10 भएर उसले आफ्नो उमेर 10 भन्यो। उसले घरमा सुनायो होला श्रीमानलाई, बिस्तार बिस्तार उहाँलाई पनि इन्ट्रेस्ट भयो, उहाँले उपदेश लियो 2 पहिला, र उसले मेरो श्रीमानको उमेर 2 भन्यो। त्यहाँबाट सासूलाई सुनायो, सासूले पनि बुझ्यो, अनि सासूले पनि ज्ञान 1 पहिला लिएर
उमेर एक वर्षको मेरो सासु हो भनेर भन्यो. ससुर गर्भमै छ भनेको अहिले सत्सङ सुन्नुहुँदैछ, प्रवचनहरू सुन्नुहुँदैछ, ज्ञान लिएको छैन भनेर मेरो ससुरा चाहिँ गर्भमा भनेर बुढालाई सन्तुष्टि गर्यो. र हजुरहरू जो गर्भमा हुनुहुन्छ उहाँहरूले जन्म लिनु पऱ्यो, जन्म लिएकोले प्रचार गर्नु पऱ्यो. प्रेमले भन्नु सद्गुरुदेव महाराजको.